So ladies and gentlemen, presenting you legendary actor Rajendra Kharge. चोरको देशबाट आएको, लुटेराहरूको देशबाट आएको, भ्रष्टाचारीहरूको देशबाट आएको भन्ने भयो हामीलाई. बहुत अफसोस लाग्छ मलाई चाहिँ, यही देश भनेर बसेको म पनि, अहिले पनि बस्छु यही देशमा. अझ म भन्छु कि दाई, गार्जेन हो तपाईँ तिनजना चाहिँ, अरू वाट एभर जसले जोसेकी भन्नु मलाई, तर अहिले पनि मौका छ. नेपाली जनताहरूले माया गर्नुहोस्, तपाईँको मिसनमा जानुहोस्, ह्यान्डओभर गर्नुहोस्, भाउजूहरूको कुरा नसुनुहोस्. भाउजूले जुन बिताए तपाईँलाई त्यो बचाउनुहोस् तपाईँ चाहिँ. तपाईँलाई अझै पनि आश छ उहाँहरूबाट? नेपाली जनतालाई आश छैन सर? अब नेपाली जनतालाई आश छैन? होइन, त्यो त त्यस कारण उहाँहरू स्ट्रिटमा आयो भने त मान्छे सेन्टिमेन्ट हुन्छ नि. अब उहाँहरू अहिले सेक्युरिटी लिएर डराएर हिँड्नुपर्ने, अब पैसा चाहन्छ, त्यो पैसालाई युटिलाइज गर्न सक्दैन उहाँले, किन ब्ल्याक मनी हो त्यो पैसा चाहिँ. अब यही ताल हो भने त सबै ब्ल्याक मनीमा मान्छे हिँड्छ नेपाल. है, तपाईँलाई थाहा छ है ब्ल्याक मनी हो? 100% थाहा छ नि यार, जम्मै ब्ल्याक मनीमा घुमिरहेछ. आज यो व्यापारीहरू केमा घुमिरहेछ त, त्यही पैसामै युज गरिरहेछ. एउटा शब्दमा भन्दिनँ, साँच्ची नै उहाँहरूले देश डुबाएको हो? तपाईँको मनमा के लाग्छ, डुबाएको हो कि उहाँहरूलाई पनि बाध्यता थियो या बाध्यता छ? बाध्यता भनेको पैसाको बाध्यता हो, लोभको बाध्यता हो उहाँहरूलाई चाहिँ. शेरबहादुरबाट धेरै एक्सपेक्ट गरेको थिएँ मैले, केपी ओलाले पनि एकदम धेरै एक्सपेक्ट गरेको थिएँ मैले, होइन. मैले त्यही बेला पनि भन्छु, हरेक बेला मिलेर गर्नु भन्थ्यो. मैले केपी ओलाले र प्रचण्डलाई भोटै मागिदिएको म मान्छे, यो देश बनाउँछु भनेर. के अब त लास्ट स्टेज छ होइन, कि देश छोड कि पब्लिकमा आऊ. अहिलेका युवाहरू जतिजना कुलतमा फस्नु भएको छ, रक्सी जाँड चुरो ड्रग्स, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? अझ खाऊ भन्छ, केही छैन त के गर्ने, अब लुटेर त्यहाँ खाऊ, लुटेर खाऊ, अब त्योभन्दा उपाय केही छैन यहाँ. के भन्ने कुलतमा भनेर त त्यो रहरले गएको हो र भनेर होला. दुई चारजना चाहिँ पहिला हामी पनि यङ एजमा गाँजा चिलिम तान्न जान्थेँ होइन, त्यसै फस्यो होला. तर कति त बाध्यता भएर रक्सी खान्छ नि त.